नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शक गुरु, हामी आज तपाईँको माझमा समसामयिक र महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। उसो त तपाईँ हामी सबैले देखेका छौँ, कागती खुर्सानी बनाएर झुन्ड्याएको प्राय हामी देख्छौँ। कसैले गाडीमा झुन्ड्याउनु भएको हुन्छ, कसैले पसल गर्ने आफ्नो दोकानहरूमा झुन्ड्याउनु भएको हुन्छ, कसैले आफ्नो घरमा झुन्ड्याउनु भएको हुन्छ। त्यसकारण हामीले रातो खुर्सानी देखिरहेका हुन्छौँ, त्यसमा कागती डोरीमा बनाएर झुन्ड्याइरहेको अवस्थामा देखिरहेका हुन्छौँ। यो वास्तवमा किन झुन्ड्याइन्छ हामी त्यसतिर कसैले पनि चासो गरिरहेका हुँदैनौँ। केही न केही रहस्य, केही कारण त छ होला नि, होइन? वास्तवमा कागती खुर्सानी बनाएर झुन्ड्याउनुको कारण के हो? पसलको अगाडि राख्नुको कारण के हो? गाडीमा झुन्ड्याउनुको कारण के हो? त्यसै गरी घरको मूल ढोकामा कागती खुर्सानी बनाएर झुन्ड्याउनुको कारण के हो? त आज महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा लिएर आएको छु। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनु होला है। त अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु। वास्तवमा हामीले कागती र खुर्सानीको प्रयोगले महत्त्वपूर्ण सफलता हात प्राप्त गर्न सक्छौँ। हरेक चिजहरू केही वैज्ञानिक, केही धार्मिक र केही वास्तुगत कुराहरू रहेका छन्। हाम्रो मानिसको जीवनमा धेरै त्यस्ता कुराहरू छन्, केही वास्तुगतका कुराहरू रहेका छन्, केही तान्त्रिक कुराहरू रहेका छन्, केही ज्योतिषशास्त्रका कुराहरू रहेका छन्, केही वैज्ञानिक कुराहरू रहेका छन्। कागती आफैमा एउटा पवित्र चिज हो, त्यसै गरी खुर्सानी पनि एउटा महत्त्वपूर्ण चिज हो। त्यसकारण कुनै पनि नकारात्मक चिजहरूलाई प्रभावित बनाउनको लागि कागती र खुर्सानीको प्रयोग गरिन्छ। भनिन्छ, नराम्रो चिजहरू बढी आकर्षित रहने भनेको कागती र खुर्सानीमा बढी आकर्षित रहन्छन्। जहाँ फोहोर हुन्छ त्यहाँ झिँगा आकर्षित रहन्छन्, होइन? जहाँ तपाईँको फोहोर रहन्छ त्यहाँ झिँगा आकर्षित रहन्छन्, जहाँ गुलियो हुन्छ त्यहाँ कमिलाहरू आकर्षित रहन्छन्। त्यस्तै विशेष गरेर हाम्रो घरमा लक्ष्मी माताको कृपा प्राप्त गर्नुको लागि लक्ष्मी मातालाई सबैभन्दा मनपर्ने चिजहरू अन्य चिजहरू हुन्छन्, यस्ता तितो पिरो अमिलो यस्तो चिजहरू मन पर्दैन। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भने, वास्तवमा यदि कमिलालाई तपाईँको मिठो चिज मनपर्छ भने, त्यस्तै नराम्रो चिज हाम्रो घरमा प्रवेश गर्दैछ, पसलहरूमा प्रवेश गर्दैछ भने त्यस्तो चिजहरूलाई तितो चिजहरू मनपर्छ, अमिलो चिजहरू मनपर्छ, टर्रो अमिलो पिरो यस्तो चिजहरू मनपर्छ। त्यसकारण यो एउटा वास्तुगत कुरा हो, धार्मिक कुरा हो र त्यसै गरी वैज्ञानिक कुराहरू पनि छ। कागती र खुर्सानीबाट निस्किने जुन खालको एउटा सुगन्ध हुन्छ, शक्ति हुन्छ, त्यसले वरपरको वातावरणलाई शुद्धिकरण गर्ने काम गर्छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हो। हामीले गाडीमा, घरमा, पसलमा यी चिजहरू टाँगेको हामीले देखिरहेका हुन्छौँ। किन टाँगेको हो भन्ने कुरा हामीले कारणतिर कोही पनि लागेनौँ। आज मैले कारण तपाईँको माझमा खोलेँ कि के कारणले टँगाइयो भने, नकारात्मक किसिमको नजर दोषबाट बस्नको लागि राखिएको हो। त्यसै गरी कुनै पनि घरमा, पसलमा, गाडीमा नराम्रो प्रभाव नरहोस्, लक्ष्मीको तपाईँको कृपा प्राप्त रहोस्, घरमा सकारात्मक किसिमको चाहिँ प्रभाव रहोस्, नराम्रो किसिमको चाहिँ प्रभाव नरहोस्, वातावरण वरपरको वातावरण पनि राम्रो होस् भन्नको लागि कागती खुर्सानी टाँगिएको। त्यसकारण वैज्ञानिक कुरा गर्नुहुन्छ भने कागती र खुर्सानीबाट डोरीले जहाँ हामीले प्वाल पार्छौँ त्यो ठाउँबाट रसायनहरू बाहिर आइरहेको हुन्छ, त्यसले हावालाई शुद्धिकरण गर्ने काम गर्छ, त्यो वरपरको वातावरणलाई राम्रो बनाउने काम गर्छ भने यो वैज्ञानिक कुरा भयो। र धार्मिक कुरामा के हो भने, जहाँ कागती र खुर्सानी रहन्छ त्यहाँ नकारात्मक चिजहरू हुँदैन। त्यसकारण यो तन्त्र मन्त्र गर्ने धामी झाँक्रीहरूलाई पनि खुर्सानी, कागती यस्ता चिजहरू बढी चाहिन्छन्। त्यसकारण यो दुईवटा कुरा यो धेरै महत्त्व भयो। र वास्तुशास्त्र अनुसार पनि यस्ता चिजहरू राख्नु भनेको, वास्तु नराम्रो छ भने बिग्रिएको वास्तुलाई सुधार गर्नुको लागि पनि यसको महत्त्वपूर्ण भूमिका रहन्छ। अब रह्यो हामीले विशेष गरेर यो कागती खुर्सानीहरू कसरी झुन्ड्याउने, त कतिवटा झुन्ड्याउने, कुन दिन झुन्ड्याउने, कुन बार राम्रो हुन्छ भन्ने जान्नु जरुरी रहन्छ। यद्यपि तपाईँले पनि आफ्नो घर पसल त्यसै गरी तपाईँले आफ्नो गाडीमा कागती खुर्सानी बनाएर झुन्ड्याउन चाहनुहुन्छ भने मङ्गलबारको दिनमा तपाईँले यो काम गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ शनिबारको दिनमा यो काम गर्न सक्नुहुन्छ। यिनी मङ्गलबार शनिबार भनेका यो तन्त्र मन्त्र गर्ने काम, यस्ता चिजहरू टाँग्नलाई राम्रो मानिन्छ। त्यसकारण तपाईँले एउटा डोरी लिनुपर्ने हुन्छ र हामीलाई चाहिन्छ टोटल सातवटा खुर्सानी। ती सातवटा कुरा खुर्सानीहरू पनि डाँटसहितको चाहिन्छ, त्यसलाई भनिन्छ विशेष गरेर बिडोसहितको। त्यसकारण
खुर्सानीका तपाईँको डाँट नफालेको बिडोसहितको सातवटा नभाँचिएको नकुचिएको सग्लो खुर्सानी चाहियो, त्यो पनि खुर्सानी कस्तो भने रातो खुर्सानी चाहियो। त्यसकारण रातो खुर्सानी, लाल पाकेको रातो खुर्सानी सातवटा चाहियो र कागती राम्रो चाहियो र अलि ठुलो मात्रामा कागती चाहियो। सातवटा खुर्सानी एउटा कागती तपाईँले लिन सक्नुहुन्छ मङ्गलबारको दिनमा, त्यसै गरी शनिबारको दिनमा यो विधि र यो प्रक्रिया तपाईँ गर्न सक्नुहुन्छ। र यसलाई अब तपाईँले कसरी उइनिने भन्ने, एउटा डोरीमा पहिला यहाँले चारवटा खुर्सानी उइनिन सक्नुहुन्छ। पहिला सुरुमा यहाँले चारवटा खुर्सानीहरू उइनिने, त्यसपछि अनि चारवटा खुर्सानी उइनिसकेपछि अनि बिचमा यहाँले कागती उइनिनु पर्छ र कागती बिचमा पऱ्यो, चारवटा खुर्सानी अनि कागती बिचमा पऱ्यो र त्यसपछि तिनवटा खुर्सानी यहाँले माथितिरबाट उइनिनु भयो भने सातवटा खुर्सानी र एउटा कागतीको प्रयोग भयो। कतिपय अवस्थामा तपाईँले तल पनि फलाम र माथि पनि तपाईँको सानो फलामहरू पनि उइनिन सक्नुहुन्छ। फलामले शनि भन्ने ग्रहलाई पनि एउटा सकारात्मक बनाउँछ, शनिको दोषबाट पनि बस्नको लागि राम्रो हुन्छ, यो पनि गर्न सक्नुहुन्छ। अथवा तल तपाईँको चाहिँ सबभन्दा मुनि तपाईँले सूर्य अनि त्यसपछि तपाईँले चारवटा खुर्सानी अनि कागती अनि त्यसपछि तिनवटा खुर्सानी बनाएर पनि टँगाउन सक्नुहुन्छ। यसरी तपाईँले टाँग्नुभयो भने यसले सकारात्मक किसिमको ऊर्जा दिन्छ र सफलता प्राप्त गर्न सकिन्छ। अब यो बनाइसकेपछि हामीले यसलाई धुप्याउनु पर्ने हुन्छ। धुप्याउने भनेको जस्तै आगोमा तपाईँले, अथवा आगोहरू छैन भने ग्यासमा भए पनि तपाईँले यसलाई धुप्याउनु पर्ने हुन्छ। सातपटक तपाईँ अग्निमा घुमाएर अनि सातपटक अग्निमा घुमाइसकेपछि तपाईँको चाहिँ यसलाई जहाँ जहाँ राख्नुपर्ने हो तपाईँले त्यसरी राख्न सक्नुहुन्छ। यो विधि तपाईँले गर्नुभयो भने र यो गरेर तपाईँले राखिदिनुहोस् र बेला मौकामा कहिलेकाहीँ यो बिग्रिन्छ, कागतीहरू कुहिन्छ, खुर्सानीहरू बिग्रिन सक्छ, यहाँले च्यान्ज गर्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ र यो परिवर्तन गर्दा शुक्रबार शनिबारको दिन यहाँले चाहिँ राख्न सक्नुहुन्छ। यसरी खुर्सानी र कागतीको प्रयोग गरेर घरमा बिग्रिएको वास्तु दोषलाई यहाँले निवारण गर्न सक्नुहुन्छ। घरभित्र नकारात्मक किसिमको तत्त्वहरू केही प्रवेश गर्न चाह्यो भने त्यसलाई रोक्न सक्नुहुन्छ। त्यसै गरी घर वरपरको आफ्नो पसलको, तपाईँले आफ्नो गाडीभित्रको वातावरणलाई सन्तुलित बनाउन चाहनुहुन्छ भने यसको प्रयोग गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो, त्यसकारण यो प्रयोग र यो विधि राम्रो हुन्छ र त्यसकारण यो कागती भन्ने चिजले नकारात्मक चिजलाई चाहिँ नष्ट गर्ने काम गर्छ, खुर्सानीले पनि नकारात्मक चिजहरूलाई चाहिँ प्रवेश गर्न दिँदैन। यो राम्रो र उपयुक्त विधि तपाईँले गर्न सक्नुहुन्छ र आफ्नो जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति प्रगति गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु र यो जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 98478-44095 98095-6557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ तनाम सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।